जर्मनी लैजान ठिक्क पारिएका 2 लाखवटा मास्क अमेरिकातर्फ लगिएपछि अमेरिकामाथि आधुनिक डकैतीको आरोप लगाइएको छ। बर्लिन स्थित एक स्थानीय सरकारले अमेरिकामा बनाइएका ती मास्क ब्याङ्कमा जफत गरिएको बताएको छ। बर्लिनको प्रहरीका निम्ति मगाइएका ती FFP2 मास्क गन्तव्य पुग्न पाएनन्। बर्लिनका आन्तरिक मामिला मन्त्री आन्द्रियास गिजेलले ती मास्क अमेरिकातर्फ लगिएको थालिएको बताएका छन्। मास्क निर्माता अमेरिकी कम्पनी 3M कोरियाली युद्धताका निर्मित कानुनको उपयोग गर्दै राष्ट्रपति ट्रम्पले आफ्ना उत्पादन अन्य देशमा निर्यात गर्नबाट प्रतिबन्ध लगाइदिएका थिए। शुक्रबार ट्रम्पले डिफेन्स प्रोडक्सन एक्ट नामक कानुनको प्रयोग गरेर मेडिकल सामग्रीको आपूर्ति घरेलु माग धान्नकै निम्ति अमेरिकी कम्पनीहरूलाई बाध्य गराइएको बताएका छन्। ट्रम्पले झण्डै 2,95,000 रेस्पिरेटर मास्क, 1,30,000 सर्जिकल मास्क तथा 6,00,000 जफत गरेर अमेरिकी अधिकारीहरूको कब्जामा लिएको बताएका थिए। जर्मन मन्त्री गिजेलले त्यसरी बर्लिन ल्याउन लागिएको मास्कलाई अन्यत्र लगिनु आधुनिक डकैती सरह भएको बताएका छन्।